गेत्सेमनी एयरपोर्ट चर्च को प्रस्तुति कार्यक्रम जीवन को रोटी। जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ गेत्सेमनी एयरपोर्ट चर्चको तर्फबाट एउटा नयाँ विषयमा वचन लिएर आएको छु। र आजको वचनको शीर्षक रहेको छ, कमजोरी नटाए कमजोरीले खत्तम पार्छ भन्ने वचन छ। र आदरणीय ख्रिस्तपरखी दाजुभाइ दिदीबहिनीहरू, हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएका मानिसहरू हौँ र हामीमा कुनै न कुनै कुराहरू कमजोरी, यानि पापको कमजोरी, यानि स्वभावको कमजोरीहरू हुनसक्छ भनेर बाइबलले बताएको छ। र पवित्र बाइबलमा यो पनि हामीलाई यो स्पष्ट गरेको छ, ती कुराहरूलाई हामीले छोड्न पर्छ। हामीले ती कुराहरू छोडेनौँ भने ती कुराहरूले हामीलाई मार्नेछ। र पवित्र बाइबलको पहिलो समुएलको पुस्तक 15:2 परमप्रभु परमेश्वरले इजरायलको राजा साउललाई समुएल अगमवक्ता मार्फत यो खबर दिनुभएको थियो। म यो खण्ड पढिदिन्छु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यो भनाई समुएल अगमवक्ताले साउललाई परमप्रभु परमेश्वरको तर्फबाट भन्नुभएको हो। मिश्रबाट इजरायलमा उक्लिएर आउँदा अमालिकीहरूले इजरायललाई आक्रमण गरे, यसकारण त्यसको निम्ति अमालिकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु भनेर चाहिँ यहाँ भनिएको छ। भने अलिकति तलतिर अब 3 अब अमालिकीमाथि जाइ लागेर तिनीहरूलाई नाश गर भनेर यस खण्डमा परमप्रभु परमेश्वरको हुकुम। समुएल अगमवक्ता मार्फत साउल राजालाई भनिएको थियो। तर यो घटनाक्रमलाई तपाईँले पहिलो समुएलको पुस्तक 15 पढ्दै जानुभएको खण्डमा साउलले यो परमेश्वरबाट आएको आदेशलाई शिरोपर गर्न भएन, उहाँले मनपरी गर्नुभयो, उहाँले अमालिकीहरूलाई टोटल नाश गर्नु भएन। अमालिकीहरूलाई टोटल नाश गर्नु भएन, जसको परिणामस्वरूप अमालिकीले अन्तिममा गएर साउललाई नाश गरेको हामी पाउँदछौँ। र दोस्रो समुएलको पुस्तक 1 यहाँ साउलको हत्या भएको छ। साउलको हत्यामा यहाँ दाउदमा एकजना जवान युवक कुदेर आइकन साउलको मृत्यु सम्बन्धी खबर उहाँले ल्याउनुहुन्छ। खबर ल्याएको खण्डमा यहाँ दाउदले त्यो खबर ल्याउने युवकलाई सोध्नुहुन्छ कि तिमी को हो भनेर सोद्धाखेरि म एक अमालिकी हुँ भनेर भन्छन्। भने उनले मैले साउललाई मारे भनेर पनि भन्दछन्। जबकि पहिलो समुएलको पुस्तक 15 परमप्रभु परमेश्वरले साउललाई अमालिकीहरूलाई टोटल नाश गर्नु भनेर भन्नुभएको थियो, साउलले अमालिकीहरूलाई नाश गरेन, अहिले आएर अमालिकीले साउललाई नाश गरेको यहाँ हामी देख्दछौँ। यो खण्ड म दोस्रो समुएलको पुस्तक 1:4-10 म पढिदिँदछु। यहाँ यही अमालिकीले साउल राजालाई खत्तम पारेको घटना लेखिएको छ। अनि दाउदले त्यसलाई फेरि सोधे, त्यो जवान व्यक्ति जसले समाचार बोकेर आएको छ उसलाई सोध्नु भएको, समाचार के छ त मलाई भन। त्यसले भन्यो, सेना रणभूमिबाट खेदियो र लडाईँमा धेरैजना मारिए, साउल र उनका छोरा जोनाथान पनि मारिए। 5 दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई सोधे, साउल र जोनाथान मारिए भने तैँले कसरी जानिस्? 6 त्यस मानिसले भन्यो, म गिल्बो डाँडामा थिएँ अनि साउल आफ्नो भालामा माथि झुकेका मैले देखेँ, अनि रथहरू र घोडचडीहरू उनको ठिक पछि मात्र थिए, पछि फर्केर हेर्दा उनले मलाई देखे
र मलाई बोलाए। मैले भने हजुर के हो? आठपत उनले मलाई तँ को होस् भनी सोधे। मैले म एक अमालिकी हुँ भने। नौपत तब उनले मलाई भने मेरो छेउमा आएर मलाई खतम गर। म जिउँदो छु तर पनि मृत्युको मुखमै पुगिसकेको छु। यसैले म उनको छेउमा गएँ र मैले उनलाई मारेँ किनकि उनी यति साह्रो गलिसकेका थिए कि उनी बाँच्दैन भनी मलाई थाहा थियो। तब मैले उनको शिरबाट सिरपेच र पाखुराबाट बाजु लिएँ र ती यहाँ हजुर कहाँ ल्याएको छु भनेर सिरपेच र बाजुरा यहाँ दाउदलाई एक अमालेकीले दिँदै हुनुहुन्छ। र अमालेको किको गवाही यो छ कि उनले साउललाई मारे भनेर यो गवाही दिँदैछ। पहिलो समुएलको पुस्तक 15 अध्यायमा आदरणीय ख्रिस्तमार्की दाजुभाइ दिदीबहिनीहरू, परमप्रभु परमेश्वरले अमालेकीलाई टोटल नाश गर्नु भनेर त्यो आदेश दिइसक्नु भएको छ। तर यहाँ साउल राजाले परमेश्वरको आदेशलाई नमान्न भइकन उहाँले अमालेकीको नाश गर्नु भएन, यहाँ अन्तिममा अमालेकीले उहाँको नाश गरे, यानि अमालेकीले उहाँलाई मारे भनेर चाहिँ यो गवाही दिँदैछ। र यो खण्डबाट हामीले बुझ्नपर्ने कुराहरू चाहिँ यो छ, तपाईँको जीवनमा प्रभुले जे कुराहरू हटाउनु त्यसलाई टोटल नाश गर्नु, परमेश्वरलाई मन नपर्ने स्वभाव जे कुराहरू छ त्यो टोटल नाश गर्नु भनेर चाहिँ उहाँले समय समयमा तपाईँलाई सम्झाइराख्नु भएको छ। र यदि तपाईँले मान्नु भएन, मैले मानिनँ भने त्यो कुराले तपाईँलाई नाश गर्नेछ, मलाई नाश गर्नेछ। जे कमजोरी छ र परमेश्वरले समय समयमा वचन मार्फत, हुनसक्छ अगमवाणी मार्फत, हुनसक्छ दर्शन मार्फत, कुनै न कुनै कुराहरूबाट तपाईँले मलाई यदि भनिराख्नु भएको छ र पनि हामीले ती कुराहरूलाई बडो लुकाएर त्यसलाई चाहिँ अँध्यारोमा राखेर त्यस प्रकारले राखिरहेको अवस्था छ भने त्यो कुराले तपाईँलाई नाश गर्नेछ या अमालिकीलाई नाश गर्नु भनेर परमप्रभु परमेश्वरले साउललाई भन्नुभएको थियो। उहाँले नाश गर्नु भएन, त्यो अमालिकीले उहाँलाई नाश गरिदियो। र जुन आदत परमेश्वरबाटको होइन त्यो आदतलाई चाहिँ हामीले छोडिहाल्नु पर्दछ, हामीले त्यो आदतलाई टोटल नाश गरिहाल्नु पर्दछ। गलातीको पुस्तकमा पापका स्वभावलाई मार भनेर चाहिँ भनिएको छ, त्यसलाई चाहिँ खतम पार्नु पर्दछ। एकपटकको कुरा हो, म हाई स्कुलबाट जवान अवस्थामा एकजना साथीको साइकल लिएर गएको थिएँ र हाई स्कुल करिब मेरो घरबाट 7 किलोमिटरभन्दा ज्यादा थियो र चढेर गएँ। गएर फर्केर आउँदाखेरि बाटो अलिकति बिग्रिएको थियो र त्यो प्रकारको भयो। आउँदा आउँदै ह्यान्डल बाङ्गियो, साइकलको ह्यान्डल बाङ्गियो र मैले यसो सम्झेँ यो बाङ्गिएको ह्यान्डललाई अलिकति मासतिर पुगेपछि म सोझिहाल्छु, अहिले म ओर्लेर यो धुलोमा यो ह्यान्डल अगाडि गएर म सोझ्याउनेवाला छुइनँ भनेर त्यत्तिकै त्यो बाङ्गिएको ह्यान्डललाई नै मैले सिधा प्रकारले ब्यालेन्स गरेर त्यत्तिकै चढेर आएँ। आउँदा करिब आधी घन्टा 45 मिनटपछि दुधे भन्ने एउटा बजार आयो। त्यो दुधे भन्ने बजारको त ठ्याक्कै बिचमा एउटा 3 वर्षको जस्तो बच्चा, यानि 4 वर्षको जस्तो बच्चा त सोटै साइकलतिर आएर चेन समात्ने प्रकारले आइदियो। म साइकल स्पिडमै लगिराखेको छु। त्यतिखेर मेरो कन्साइन्सले सम्झेछ कि मेरो ह्यान्डलको यो ह्यान्डल चाहिँ सिधै छ भन्ने सम्झेछु, कारण मैले त बाङ्गो ह्यान्डललाई त्यो ब्यालेन्स गरेर त्यत्तिकै ओर्लेर अल्छी लागेर अहिले बनाइहाल्दिनँ भन्ने प्रकारले लिएर आएको थिएँ। त्यो कमजोरी मैले लिएरै बोकेर हिँडिरहेको अवस्थाहरू थियो तर त्यो बच्चा आएको बेला त मैले फ्याटै बिर्सेछु। बिर्सिँदाखेरि म साइकल गमरङ गुमरङ त्यो बच्चा माथि पऱ्यो र त्यहाँ ठुलो केसर भयो, ठुलो आन्दोलन जस्तो नै भयो। त्यो बच्चाको आमा बुवाहरूले त्यत्रो ठुलो आन्दोलन गरे र त्यो कमजोरी ममा थियो। मैले तुरुन्तै त्यो ह्यान्डललाई सिधा गरिहाल्नु पर्ने थियो, छोडी त्यो कमजोरीलाई ठिकठाक पारिहाल्नु पर्ने थियो तर कमजोरी बोकेर मैले हिँड्दा हिँड्दा भरे त्यो कमजोरीले नै मलाई नाश गर्नको लागि त्यो प्रकारको अवस्थाहरू भइदियो। र यो परमेश्वरको वचन अनुसार छ, आदरणीय ख्रिस्त बारकी दाजुभाइ दिदीबहिनीहरू,
कुनै पनि कुरा जो हाम्रो जीवनमा तपाईँको जीवनमा त्यो कमजोरी देख्नु भएको छ र परमेश्वरको वचनले यो त्याग्नपर्छ यो छोड्नपर्छ भनेर तपाईँलाई समय समयमा बताइराखे राख्नुभएको अवस्था छ भने तपाईँले भरे नभन्नुहोस् त्यसलाई तुरुन्तै नै छोडिदिइहाल्नुहोस् नभएदेखि त्यो कमजोरले तपाईँलाई खत्तम गर्दछ त्यो कमजोरले तपाईँलाई नाश गर्दछ त्यो कमजोरले तपाईँलाई नाश गर्नको लागि पर्खिरहेको हुँदछ र यदि जुन कमजोरी छोड्न पर्ने छोडिएन भने त्यो कमजोरले हामीलाई छोड्दैन हामीलाई नाश गरेरै छोड्छ भन्ने वचनको शीर्षक आज हो जसरी साउललाई अमालेकीले नाश गरे र यति भन्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु जय मसीह।